हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को चाहिँ अफिस म्यानेजमेन्ट एन्ड द अकाउन्ट्स अर्थात् हाम्रो चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ युनिट 6 फाइनल अकाउन्ट है। हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो ट्रेडिङ अकाउन्टसँग सम्बन्धित हामीले कन्सेप्टका साथै हामीले जुन एक्जाममा सोधिएका प्रश्नहरूलाई पनि हामीले सल्भ गरिसकेका छौँ है त, जसमा चाहिँ हामीले ट्रेडिङ अकाउन्टलाई मात्रै हामीले गरेका थियौँ। र आज चाहिँ हामी यहाँ के पढ्न जाँदैछौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्ट्स। अब एउटा कुरा के भन्दाखेरि यो प्रफिट एन्ड लस एकाउन्ट्समा चाहिँ हाम्रो चाहिँ के आउँछ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो भन्दा, जसमा चाहिँ जस्तै हाम्रो जुन अफिस अर्थात् हाम्रो एडिएम अर्थात् हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू सबै हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ जाने गर्दछ। जस्तै हाम्रो कुनै पनि कार्यालय भने चाहिँ अफिस भनेको है, अथवा हाम्रो प्रशासनिक खर्चहरू। जस्तै हाम्रो कार्यालय तथा प्रशासनिक खर्चहरू अन्तर्गत चाहिँ हाम्रो के पर्ने गर्दछ भन्दा, जस्तै अब हाम्रो के चाहियो त प्रिन्टिङ एक्सपेन्सेसहरू भयो है। अब त्यति मात्र नभएर हाम्रो चाहिँ यसमा के आउँछ भन्दाखेरि कर्मचारीहरूलाई स्यालेरी दिनु पर्यो है, त्यो कुराहरू आउनु पर्यो, स्यालेरी आउने भयो। र त्यति मात्रै नभएर यसमा अरू के खर्च जान्छ भन्दा, जस्तै हामीसँग चाहिँ जुन कुनै पनि एउटा भनौँ न सम्पत्तिहरू छन् जुन चाहिँ अफिसमा युज गरेको छ भनेदेखि हो, त्यो अफिसमा युज गरिएको सम्पत्तिहरूको चाहिँ डिप्रिसिएसन हुने भयो है, त्यो कुराहरू आउने भयो। र अब यसपछि अरू हाम्रो खर्चहरू जुन चाहिँ हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन अर्थात् हाम्रो वस्तु तथा सेवाहरू चाहिँ बिक्री गर्दाखेरि लाग्ने खर्चहरू भनिन्छ, जसलाई है त के भनिन्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन है त। डिस्ट्रिब्युसन एक्सपेन्सेस भने चाहिँ के रहेछ भन्दा वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू हो, त्यसलाई पनि हामीले यसमा राख्नु पर्यो है त प्रफिट एन्ड लस एकाउन्टमा। अब हामी यहाँ हेर्न जाँदैछौँ प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो है त। हामी एउटा क्वेसन सल्भ गर्छौँ जसबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ नलेज पाउँछ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला, जसबाट चाहिँ हामीले ट्रेडिङ अकाउन्टको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ हामीले लिइसक्यौँ है त। यहाँ एउटा हाम्रो लङ क्वेसन रहेको छ, क्वेसन नम्बर 1 रहेको छ आजको लागि हो। यो क्वेसनबाट चाहिँ हामीले धेरै प्रकारका एडजस्टमेन्टहरूलाई कसरी एडजस्टेड गर्ने कुराहरूदेखि लिएर हामीले ट्रेडिङ अकाउन्टको पनि रिभिजन हुनुभयो र हामी प्रफिट एन्ड लस एकाउन्टलाई पनि बनाउन जाँदैछौँ है त। र अब के छ भन्दाखेरि अब हामी यहाँ हेर्छौँ, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ ओपनिङ स्टक। ओपनिङ स्टक जम्मा कति रहेको छ 1 लाख बराबरको है। ओपनिङ स्टक जम्मा हाम्रो 1 लाख बराबरको रहेको छ भनेदेखि अब क्यारिज आउटवार्ड रहेको छ, के छ यसमा हाम्रो क्यारिज आउटवार्ड है त। यसमा चाहिँ हाम्रो क्यारिज आउटवार्ड। अब एउटा कुरा के भन्दाखेरि एउटा कुरा चाहिँ क्यारिज इनवार्ड भन्यो भनेदेखि हामीले ट्रेडिङ अकाउन्टमा हाल्छौँ, तर क्यारिज आउटवार्ड भनेछ भनेदेखि हामी केमा हाल्छौँ त पिएल अकाउन्टमा हो। यसलाई नोटमा राख्नु होला है त। जस्तै क्यारिज इनवार्ड भन्यो भने अथवा क्यारिज मात्र भन्यो भने हामी केमा हाल्छौँ पिएलमा होइन ट्रेडिङमा हाल्छौँ। र तर क्यारिज आउटवार्ड भनेछ भनेदेखि त्यसलाई हामी केमा हाल्छौँ भन्दा चाहिँ हाम्रो यहाँ पिएल अकाउन्टमा है त। यसलाई पनि नोट डाउन गर्नु होला। र अर्को कुरा यहाँ आयो, एउटा कुरा के हो भन्दाखेरि जस्तै यहाँ के भन्दैछ भन्दा चाहिँ डिप्रिसिएसन अन द प्लान्ट है त। यो प्लान्टमा चाहिँ डिप्रिसिएसन चाहिँ काट्यो रे भन्दैछ है त। अब जुन यो हाम्रो प्लान्ट हुने गर्दछ हो, त्यो प्लान्ट चाहिँ अब हाम्रो केमा चाहिँ युज भयो भन्ने कुरामा चाहिँ एकदमै डिपेन्ड गर्दैछ है त यसमा। अब एउटा कुरा के भन्दाखेरि अब हामीलाई क्वेसनले केही पनि भनेको छैन, पक्कै पनि यो प्लान्ट चाहिँ हामीले केमा युज गर्यो होला भन्दाखेरि अफिसमै युज गर्यो होला। अफिस अर्थात् हाम्रो यो पिएलमा जाने भयो अफिस भन्ने बित्तिकै है त। अब यसरी रेन्ट भनेको छ, रेन्ट भन्ने बित्तिकै यो घर भाडा अथवा अफिस भाडाको कुरा हुन्छ जुन चाहिँ हाम्रो जहिले पनि पिएल अकाउन्टमै जाने हुन्छ। र तर यदि फ्याक्ट्री रेन्ट भनेछ भनेदेखि चाहिँ केमा जाने भयो त भन्दा ट्रेडिङ अकाउन्टमा। यसलाई पनि नोट डाउन गर्नु होला है त। यदि फ्याक्ट्री रेन्ट भन्यो भने हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ, त्यो कुराहरू भयो। र यसरी प्लान्ट एन्ड मेसिनरी भनेर सम्पत्ति हामीलाई कति दिएको छ 1,35,000 बराबरको। र प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भने चाहिँ हाम्रो खर्च, प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस सबै हाम्रो अफिससँग रिलेटेड एक्सपेन्सेसहरू अन्तर्गत आउने भयो है त, यो कुरा भयो। र यसपछि हाम्रो कति रहेको छ फर्निचर भने चाहिँ सम्पत्ति भयो 27,000 रहेछ। र यसरी फ्युल कोइल एन्ड द वाटर हो, यो चाहिँ हामीलाई किन आवश्यक पर्छ भन्दा जब वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने यो जुन चाहिँ हाम्रो फ्याक्ट्रीमा लाग्ने खर्च, फ्याक्ट्रीमा लाग्ने खर्चहरू सबै हाम्रो कुनमा जान्छ भन्दा ट्रेडिङ अकाउन्टमा चाहिँ जाने गर्दछ। कुन अकाउन्टमा? ट्रेडिङ अकाउन्टमा है त, यो कुराहरू भयो। र अर्को भयो यहाँ सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस। अघि हामीले भनेको थियो यो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो कुनमा जान्छ भन्दा पिएलमा जान्छ है। यो
त्यो कुराहरू भयो। वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू भनेर बुझ्ने भयो है त। र यसपछि अर्को चाहिँ हाम्रो प्रोभिजन फर द डाउटफुल डेब्ट है त। जुन यो प्रोभिजन फर द डाउटफुल डेब्ट चाहिँ जहिले पनि हाम्रो पिएल एकाउन्टमा जाने गर्दछ, यो कुरा भयो। अब यसरी हाम्रो यहाँ रहेको छ कमिसन रिसिभ है त। हामीलाई कमिसन रिसिभ भनेर कति दिएछ भन्दाखेरि चाहिँ रिसिभ भन्ने बित्तिकै हाम्रो लागि आयो, आम्दानी भयो भनेपछि इन्कमहरू जति हामी सबै कुन साइडमा जान्छ, क्रेडिट साइडमा जान्छ। यो कुनको भन्दा पिएल अकाउन्टको है त 7,000 रहेको छ। र सेल्स रिटर्न भन्ने चाहिँ हामीले सेल्सबाट घटाउनु पर्ने भयो सेल्स रिटर्नलाई। र यहाँ रहेको छ क्यारिज इनवार्ड। क्यारिज इनवार्ड भन्ने बित्तिकै हाम्रो केमा जान्थ्यो, क्यारिज अथवा क्यारिज इनवार्ड भन्ने बित्तिकै हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ है त। र पर्चेजेस भन्ने बित्तिकै हाम्रो खरिद भइहाल्यो, 12,50,000 भइहाल्यो, ट्रेडिङ एकाउन्टमा जाने भयो। ब्याड डेट जति सबै हाम्रो जहिले पनि पिएल एकाउन्टमा जाने भयो। अक्ट्रोय चार्जेस भन्ने बित्तिकै जहिले पनि हाम्रो ट्रेडिङ एकाउन्टमा जाने भयो है। टेलिफोन चार्जेस भन्ने चाहिँ हामीलाई त फोन कल्सहरू गर्नु पर्यो हो, जहिले पनि यो टेलिफोन चार्जेसहरू सबै हाम्रो पिएल एकाउन्टमा जान्छ है। वेजेस भन्ने बित्तिकै ज्याला है त। यो ज्याला चाहिँ कामदारहरूलाई दिने गरिन्छ, जुन चाहिँ फ्याक्ट्रीमा गर्ने कामदारहरूलाई भनेपछि यो हाम्रो वेजेस हाम्रो कुन एकाउन्टमा जाने भयो भन्दा ट्रेडिङ अकाउन्टमा जाने भयो है त। र यसरी डिस्काउन्ट अलाउड भनेपछि डिस्काउन्ट अलाउड भन्नुको अर्थ के हो भन्दा जुन डिस्काउन्ट अलाउड चाहिँ भनेपछि हामी चाहिँ एज अ कम्पनी भएर हामी चाहिँ कम्पनी भएर हेर्नु पर्यो। यो हामी चाहिँ कम्पनी भएर चाहिँ हामीले डिस्काउन्ट दियो रे, हामीले डिस्काउन्ट अरूलाई अर्थात् हामीले छुट अरूलाई दियो भनेदेखि हामीलाई त खर्च हुने गर्दछ। त्यही भएर यो खर्च जति सबै हाम्रो यो डिस्काउन्ट अलाउड चाहिँ हाम्रो पिएल अकाउन्टको डेबिट साइडमा जाने भयो है त। र यसपछि अर्को रहेको छ हाम्रो सेल्स कमिसन। के छ हाम्रो यसमा सेल्स कमिसन। सेल्स कमिसनभित्र चाहिँ अब यो भनेको के हो त भन्दा हामीले सेल्स गरेको भएर चाहिँ हामीले कमिसन दिनुपर्ने भयो। जस्तै हाम्रो चाहिँ यो सेल्स कमिसन भने चाहिँ जस्तै अरूले चाहिँ हामीले उत्पादन गरेको वस्तु चाहिँ उनीहरूले सेल गरेको भएको कारणले गर्दा उनीहरूलाई चाहिँ हामीले कमिसन दिनु पर्यो भने चाहिँ हामीलाई खर्च भयो। त्यही भएर चाहिँ यो सेल्स कमिसन भन्ने बित्तिकै यो हाम्रो वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू भने चाहिँ हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र पर्यो। यो चाहिँ हाम्रो पिएल अकाउन्टको चाहिँ डेबिट साइडमा जान्छ है त, यो कुरा भयो। इन्ट्रेस्ट रिसिभ भने चाहिँ ब्याज आम्दानी भएछ। आम्दानी भन्ने बित्तिकै यो हाम्रो केमा गयो त, आम्दानी भन्ने बित्तिकै हाम्रो यहाँ इन्कम साइडमा गयो। इन्कम भन्ने बित्तिकै क्रेडिट साइड भयो है। क्रेडिट भने चाहिँ कुनको भन्दा पिएल अकाउन्टको है त। र एडभर्टिजमेन्ट भने चाहिँ विज्ञापन खर्च, विज्ञापन जति सबै हाम्रो केमा गयो भन्दाखेरि यसरी जाने भयो पिएल एकाउन्टमा। यो विज्ञापन भन्ने बित्तिकै थाहा छ जुन चाहिँ अब हाम्रो जस्तै अब हामीले टिभीहरूमा विज्ञापन देख्न सक्छौँ, कुनै पनि प्रोडक्टको हो त्यस्तो विज्ञापन गर्दाखेरि पनि हाम्रो खर्चहरू लाग्ने गर्दछ। त्यो सबै हाम्रो पिएल एकाउन्टमा जाने भयो है त। र यसपछि अर्को रहेको छ हाम्रो सेल्स जम्मा कति भन्दाखेरि 18,50,000 बराबरको। र हाम्रो ट्राभलिङ एक्सपेन्सेस रहेको छ। यो ट्राभलिङ एक्सपेन्सेस भनेपछि यो सबै चाहिँ हाम्रो चाहिँ पिएल एकाउन्टमा जाने भयो है त, पिएलमा जाने भयो। र यो पर्चेस रिटर्न चाहिँ हाम्रो पर्चेसबाट चाहिँ हामीले घटाउने भयो। र यसपछि हाम्रो यहाँ केही एडजस्टमेन्ट रहेको छ। यो हाम्रो एडजस्टमेन्टमा दिएको यो आइटमहरू चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ एटलिस्ट कति भन्दा 2 ठाउँमा चाहिँ यसको चाहिँ एडजस्टमेन्ट हुनेछ है त। 2 ठाउँमा चाहिँ भनेपछि यो आउटस्ट्यान्डिङ वेजेसको बारेमा पनि अब हामी हेर्छौँ है त। अब यो आउटस्ट्यान्डिङ वेजेसको हाम्रो 2वटा ठाउँमा चाहिँ जाने गर्छ। यो आउटस्ट्यान्डिङ वेजेस भन्ने बित्तिकै हाम्रो खर्च हो। अनि आउटस्ट्यान्डिङ भनेपछि तिर्न बाँकी खर्च हुने बित्तिकै हामीले जुन यो एक्सपेन्सेस हेड हो नि हो त्यसमा एड गर्छौँ। र हामीले यो भनेको त तिर्न बाँकी रहेछ, हाम्रो अझै पनि दायित्व रहेछ भने चाहिँ हाम्रो यो ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा हामीले केमा भन्दा ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा चाहिँ हामीले यसरी करेन्ट लाइबिलिटी साइडमा है त, करेन्ट लाइबिलिटिजमा चाहिँ हामीले यसरी आउटस्ट्यान्डिङ वेजेस भनेर चाहिँ राख्छौँ, यो कुरा भयो है त। अर्को रहेको छ हाम्रो प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भन्ने बित्तिकै हामीले चाहिँ यो रेन्ट भनेको खर्च हो, खर्च चाहिँ हामीले एडभान्समा दिएछ। अब यसको चाहिँ के हुन्छ भन्दा ठ्याक्कै यसको अपोजिट हुन्छ हाम्रो आउटस्ट्यान्डिङको। यसलाई चाहिँ हाम्रो सम्बन्धित खर्च रेन्टमै गएर हामी लेस गर्छौँ र हामी ब्यालेन्स सिटको चाहिँ यसरी एसिड साइडमा चाहिँ लोन्स एन्ड एडभान्सेसको हेडमा अथवा हाम्रो करेन्ट एसिडको हेडमा राख्छौँ है त। करेन्ट एसिड्स अथवा हाम्रो यो लोन्स एन्ड एडभान्सेसमा गएर चाहिँ हामीले हाल्छौँ, यो कुरा भयो। र यसरी क्लोजिङ स्टक रहेको छ हाम्रो जम्मा कति 80,000 बराबरको। यो क्लोजिङ स्टकको पनि 2वटा ट्रिटमेन्ट हुन्छ। एउटा भनेको है त, एउटा भनेको हामीले ट्रेडिङ अकाउन्टको चाहिँ कुन साइडमा भन्दा हामीले क्रेडिट साइडमा राख्नु पर्यो। र अर्को भनेको चाहिँ त्यो ब्यालेन्स सिटको चाहिँ एसिड साइडको करेन्ट एसिडको हेडमा आउने भयो। यति हो कि यति कुरा गर्न जाने भनेदेखि हाम्रो केही पनि छैन। र हामीले कुन खर्च ट्रेडिङ एकाउन्टमा जान्छ, कुन खर्च हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भने चाहिँ हामीलाई थाहा हुनुपर्ने भयो है त। यसरी चाहिँ अब हामी यहाँ सल्युसन गर्छौँ जसमा चाहिँ हाम्रो नम्बर एमा रिक्वायर्ड के छ भन्दा ट्रेडिङ अकाउन्टको रहेको छ है त। के छ यसमा हाम्रो ट्रेडिङ अकाउन्टको
यसरी अब हाम्रो ट्रेडिङ एकाउन्ट भनेपछि हाम्रो इयर दिएको छ त हामीलाई, इयर दिएको रहेछ फर द इयर 31 डिसेम्बर 2000 हेर है त, हाम्रो फर द इयर इन्डेड अन कहिले हो भन्दा 31 डिसेम्बर कहिले हो त 2008 मा, यो कुरा हुने भयो है त। र यसरी यो भनेको हाम्रो कम्पनीको नाम के रहेछ भन्दा रोशन ट्रेडिङ कन्सर्न है त, हामी यहाँ कम्पनीको नाम टपमा लेख्छौँ, हाम्रो यहाँ रहेको छ रोशन ट्रेडिङ कन्सर्न, यसरी हुने भयो है त। र यसमा हाम्रो के हुन्छ, एउटा हाम्रो डेबिट साइड हुन्छ र अर्को हाम्रो के हुन्छ क्रेडिट साइड हुने गर्दछ। र हाम्रो यसमा हुन्छ अब पार्टिकुलर्स है, के आउने भयो त हाम्रो यसमा पार्टिकुलर्स अमाउन्ट अथवा रुपिज एमाउन्ट अथवा हाम्रो रुपिज भइहाल्यो, फेरि हाम्रो पार्टिकुलर्स र हाम्रो यसरी अमाउन्ट भनेर चाहिँ आउने भयो। र केही नबुझेको छ भनेदेखि हजुरहरूले चाहिँ यसरी कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला है त, मजाले प्र्याक्टिस गर्नुपर्छ हामीले क्वेसनहरू, अल्छी मार्नु भएन। र यसरी अब हाम्रो ट्रेडिङ एकाउन्टमा जाने आइटमहरू कस्तो कस्तो आइटमहरू हुन् भन्दा यस्तो, जुन चाहिँ हामीले वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने खर्च अर्थात् हाम्रो प्रोडक्सन कस्ट अथवा म्यानुफ्याक्चरिङ कस्ट भनिन्छ। जस्तै हाम्रो फ्याक्ट्रीमा के हुन्छ, एउटा फ्याक्ट्रीमा वस्तु उत्पादन हुन्छ भनेपछि फ्याक्ट्रीमा लाग्ने सम्बन्धित सबै खर्चहरू हाम्रो सबै ट्रेडिङ एकाउन्टमा जाने भयो। तर सुरुमा जहिले पनि हाम्रो के आउँछ त यहाँ टु ओपनिङ स्टक भनेर आउने भयो। यो ओपनिङ स्टक भनेको चाहिँ जस्तै हाम्रो यो लास्ट इयरको, यो भन्दा यो अहिलेको इयर भन्दा लास्ट इयरको चाहिँ हाम्रो क्लोजिङ स्टक चाहिँ यो इयरको चाहिँ अहिले करेन्ट इयरको चाहिँ के हुन्छ भन्दा हाम्रो ओपनिङ स्टक हुन्छ। हाम्रो ओपनिङ स्टक जम्मा कति दिएको छ हेरौँ त, हामीलाई यहाँ ओपनिङ स्टक भनेर 1 लाख बराबरको दिएको छ। यसरी हामी यसलाई 1 लाख भनेर यसरी राखौँ है त। र यसपछि अब हेरौँ हाम्रो के छ क्यारिज आउटवर्ड, क्यारेज आउटवर्ड हाम्रो पिएलमा जाने आइटम हो, हामीले केही पनि गरेनौँ। र यसरी डिप्रिसिएसन प्लान्ट पनि अफिसमा जाने भइहाल्यो, त्यसपछि रेन्ट पनि आउने भएन। अब डाइरेक्ट हाम्रो कुन चाहिँ आउँछ भन्दा यहाँ पर्चेजको कुरा आउने भयो। पर्चेज हाम्रो जम्मा कति रहेछ हेरौँ त, पर्चेज हाम्रो यहाँ 2 लाख बराबरको चाहिँ हुने रहेछ, 12,50,000को, 2 लाख होइन 12,50,000को चाहिँ हाम्रो के रहेछ भन्दा पर्चेजेस रहेछ है त। यसरी टु पर्चेजेस भनेर कति रहेछ भन्दा जम्मा 12,50,000को चाहिँ रहेछ यसरी हो। यो 12,50,000मा अब हामीले के गर्नु पर्यो, लेस यदि पर्चेज रिटर्न छ भनेदेखि है त, के छ भनेदेखि पर्चेज रिटर्न। हाम्रो ट्रेडिङ अकाउन्टको बारेमा चाहिँ हजुरले यसभन्दा अघिका पार्टहरू हेर्नु होला है त, एकदमै हामीले इम्पोर्टेन्ट कन्सेप्टहरू कुरा गरिसकेका छौँ, त्यो छुट्टीलाई फेरि है। र पर्चेज रिटर्नमा हाम्रो यहाँ हेरौँ त कति रहेछ, जम्मा हाम्रो 20,000 बराबरको रहेछ है त। पर्चेज रिटर्न कति रहेछ, जम्मा 20,000 बराबरको। अब हेरौँ त 12,50,000 माइनस 20,000 गर्दा हाम्रो जम्मा कति आउँछ त, 12,30,000 बराबरको चाहिँ आउने भयो पर्चेजेस है त। र यसपछि अर्को हाम्रो के छ भन्दा यहाँ रहेको छ हाम्रो यहाँ टपमा क्यारेज इनवर्ड। क्यारेज इनवर्ड त हाम्रो ट्रेडिङ एकाउन्टमा जाने भयो, जुन हाम्रो ढुवानी खर्च हो है। यसको बारेमा हामीले यसभन्दा अघिका पार्टमा हामीले मजाले कुरा गरिसकेका छौँ, त्यो कुराहरू भयो है त। यसमा टु क्यारेज इनवर्ड है त, कति छ हाम्रो यहाँ क्यारेज इनवर्ड भनेर जम्मा ढुवानी खर्च 5,000 बराबरको रहेको छ। र यसरी अब हाम्रो के छ हेरौँ त, अब अर्को हाम्रो यहाँ जुन चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा जाने वेजेस भनेर कति छ 30,000 बराबरको है त। टु कति छ वेजेस भनेर हाम्रो 30,000 छ। अब एउटा कुरा के छ भन्दाखेरि है, हाम्रो यसको चाहिँ वेजेससँग रिलेटेड चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा केही दिएको छ हेरौँ है त। जसमा के भनेको छ भन्दा चाहिँ आउटस्ट्यान्डिङ वेजेस चाहिँ हाम्रो 5,000 बराबरको चाहिँ के रहेछ भन्दा हाम्रो बाँकी छ भने चाहिँ तिर्न बाँकी छ भने चाहिँ हामीले के गर्ने भनेको थियो, दुईवटा काम गर्नुपर्छ। एउटा भनेको हाम्रो सम्बन्धित खर्चमा एड गर्नु पर्यो र अर्को भनेको ब्यालेन्स सिटको चाहिँ हाम्रो लाइबिलिटी साइडको चाहिँ करेन्ट लाइबिलिटिजकोमा चाहिँ हामीले यसरी करेन्ट लाइबिलिटीको हेडमा चाहिँ आउटस्ट्यान्डिङ वेजेस भनेर राख्नुपर्ने हुन्थ्यो। अब हामीले त अहिले चाहिँ यो जुन हाम्रो के रहेछ भन्दा सम्बन्धित खर्च भनेको हाम्रो के हो, वेजेस हो, त्यसमा एड गर्नुपर्छ भनेर चाहिँ है त। एड के भयो भन्दा हाम्रो चाहिँ आउटस्ट्यान्डिङ वेजेस भनेर आउनु भयो है त। एड ओएस लेख्थ्यौँ है त,
ओएस भन्ने चाहिँ नि हाम्रो आउटस्ट्यान्डिङ वेजेस भनेर चाहिँ बुझिन्छ। जम्मा कति छ अरे 5000 बराबरको है त। 5000 बराबरको हो त हाम्रो आउटस्ट्यान्डिङ वेजेस भनेर हो है त 5000। यसरी 30000 प्लस 5000 गर्दा जम्मा खर्च हाम्रो कति हुन्छ 35000 बराबरको है त। र यसपछि अर्को हाम्रो खर्च के छ हेरौँ त, जुन चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा जाने। जस्तै अब हाम्रो ट्रेडिङ एकाउन्टमा जाने अर्को आइटम भनेको जुन हाम्रो यहाँ रहेको छ फ्युल कोइल एन्ड द वाटर, जुन चाहिँ हाम्रो फ्याक्ट्रीमा भएको खर्च वस्तु तथा सेवा उत्पादन गर्दाखेरि 6500 जुन चाहिँ ट्रेडिङ एकाउन्टमा जाने भयो है त। यसरी चाहिँ अब हाम्रो के भनेर आउने भयो भन्दा यहाँ रहेको छ फ्युल कोइल एन्ड वाटर भनेर है त। जम्मा कति रहेको छ यसको 6500 बराबरको। यसपछि अरू हाम्रो खर्च के रहेछ हेरौँ त, फ्युल कोइल एन्ड द वाटर पनि हाम्रो सक्यो। त्यसपछि अरू हाम्रो यहाँ रहेको छ, यसमा हाम्रो अक्ट्राई चार्जेस भनेर ट्रेडिङ एकाउन्टमा जाने भयो है त 5000 बराबरको। अक्ट्राई चार्जेस भनेर है त कति छ यसमा हाम्रो 5000 बराबरको। यो कुरा हुने भयो है त। र यसपछि अरू हामी हेरौँ त यहाँ के छ भन्दा, जस्तै हाम्रो यो डेबिट साइडमा जाने आइटमहरू त सबै सकियो है। अब हाम्रो हेरौँ त अरू के छ भन्दा हाम्रो इन्कम साइडमा के लेख्नु भयो भन्दा सेल्स कति छ 18,50,000 बराबरको बाई सेल्स कति छ हाम्रो जम्मा 18,50,000 बराबरको। तर हाम्रो यहाँ यता लेख्नुपर्छ किन भन्दा हाम्रो सेल्स रिटर्न पनि छ नि त है। 18,50,000 लेस के हुन्छ अब हाम्रो यहाँ लेस सेल्स रिटर्न भनेर है त। सेल्स रिटर्न जम्मा कति रहेछ हेरौँ त हाम्रो यहाँ सेल्स रिटर्न भनेर चाहिँ हाम्रो क्वेसनले दिएको छ हामीलाई जम्मा सेल्स रिटर्न भनेर 5000 बराबरको है त। सेल्स रिटर्न कति रहेको छ 5000 बराबरको। यसरी आउने भयो। अब कति हुन्छ हाम्रो 18,50,000 माइनस हाम्रो 5000 गर्दा हाम्रो कति आउँछ त 18,45,000 बराबरको चाहिँ यसरी आउने भयो हाम्रो है त सेल्स रिटर्न। यसरी ट्रिटमेन्ट गर्नुपर्ने भयो। अब एउटा आइटम बाँकी छ, त्यो भनेको के हो भन्दा चाहिँ जुन हाम्रो नम्बर 3 मा रहेको छ एडजस्टमेन्टको है त क्लोजिङ स्टक जुन 80,000 छ, त्यो चाहिँ हामीले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्न बाँकी छ है त। ब्यालेन्स सिटमा त ब्यालेन्स सिट सोधेको रहेछ भनेदेखि हामी बनाउँछौँ, नभए बनाउँदैन है त। यसरी कति रहेछ भन्दाखेरि बाई क्लोजिङ स्टक भनेर जम्मा 80,000 बराबरको चाहिँ रहेको रहेछ। र अब हेरौँ त अब हाम्रो ग्रस प्रफिट आयो कि ग्रस लस आयो भनेर हेरौँ है त। यसमा हाम्रो यसरी टोटल हामी लेख्छौँ। यहाँ पनि हाम्रो टोटल आउने भइहाल्यो। अब के हुन्छ हेरौँ त हाम्रो यसमा जम्मा हाम्रो इन्कम साइडमा कति रहेछ हेरौँ त हाम्रो क्रेडिट साइडमा हाम्रो पहिला क्रेडिट साइडमा हाम्रो 18,45,000 प्लस 80,000 हुने चाहिँ हाम्रो कुन रहेछ भन्दा 19,25,000 बराबरको है। अब यसरी हाम्रो डेबिट साइडमा कति रहेछ त 1,00,000 प्लस 12,30,000 प्लस 5,000 प्लस 35,000 प्लस हाम्रो 6,500 प्लस 5,000 गर्दा जम्मा कति आउनुभयो भन्दा जम्मा चाहिँ हाम्रो यहाँ 13,00,000 क्यालकुलेसन मिस्टेक हुन सकिन्छ है हेर्नु होला 13,81,500 है। अब हाम्रो सबभन्दा ठुलो कुन हो त भन्दा क्रेडिट साइड ठुलो कि क्रेडिट साइड भनेको हाम्रो यो भइहाल्यो। डेबिट साइड भनेको यति कुन ठुलो भन्दा हाम्रो क्रेडिट साइड ठुलो। क्रेडिट साइड भने चाहिँ हाम्रो के हुन्छ जहिले पनि आम्दानी इन्कमहरू चाहिँ हुन्छ। आम्दानी हाम्रो 19,25,000 रहेछ र हाम्रो खर्च डेबिट साइडमा कति रहेछ जम्मा 13,81,500 भनेपछि अब हाम्रो चाहिँ इन्कम धेरै आम्दानी धेरै र खर्च कम भने चाहिँ हाम्रो पक्कै नै प्रफिट भयो। प्रफिट हुने बित्तिकै हाम्रो यसरी यसरी ग्रस प्रफिट भनेर चाहिँ आउने भयो है त। यसरी हामी टोटलमा यसमा 19,25,000 लेख्छौँ। यसरी 19,25,000 माइनस हामीले 13,00,000 हामी के गर्छौँ यसमा 81,500 गर्दाखेरि हाम्रो जम्मा यसमा कति आउँछ त यसमा हाम्रो खर्च जोड्न मिस्टेक भएको हुन सकिन्छ है। राम्रोसँग हेर्नु होला 1,00,000 प्लस 12,30,000 प्लस हाम्रो क्यारेज इनवर्डमा हाम्रो मिस्टेक भएपछि क्यारेज इनवर्डमा हाम्रो 36,000 छ, हामीले जम्मा 5,000 लेखेको छौँ है त। यसलाई अब हामी के गर्छौँ 36,000लाई हामी 5,000लाई हामी 36,000 बनाउँछौँ भनेपछि अब हाम्रो के हुनु भयो भन्दाखेरि 13,81,500 माइनस 5,000 प्लस हाम्रो कति छ यसमा 36,000 है। जम्मा खर्च हाम्रो कति हुने भयो त यसमा 14,12,500 बराबरको भनेपछि अब हाम्रो ग्रस प्रफिट कति रहेछ हेरौँ त 19,25,000 माइनस 14,12,500 गर्दाखेरि जम्मा हाम्रो ग्रस प्रफिट आउने भयो 5,12,500 बराबरको भयो है त।
यो भनेको हाम्रो के हो भन्दा ब्यालेन्सिङ फिगर हो है त, यो कुराहरू हुने भयो। यसरी चाहिँ हाम्रो टोटलमा 19,25,000 नै आउने भयो। यस्ता क्वेसनहरू चाहिँ हामीले हेर्नुपर्छ। यो भयो हाम्रो पिएल एकाउन्ट है त, पिएल एकाउन्ट होइन ट्रेडिङ एकाउन्ट। अब हामीले ट्रेडिङ एकाउन्ट त बनायौँ, अब के गर्छ भन्दा पिएल एकाउन्ट चाहिँ हामी बनाउँछ है त। के बनाउँछ हाम्रो यसमा भन्दा पिएल एकाउन्ट चाहिँ हामी बनाउँछौँ। अब हाम्रो के आउँछ नम्बर ए पछि अर्को हाम्रो आउँछ नम्बर बीमा। नम्बर बीमा अब हामीले के बनाउनु पर्यो प्रफिट एन्ड लस एकाउन्ट है त। के छ हाम्रो यसमा प्रफिट एन्ड लस अकाउन्ट भनेर। यसरी हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो के भनेर आउने भयो भन्दा फर द इयर है त। यो हाम्रो कम्पनीको नाम के रहेछ भन्दा रोशन ट्रेडिङ कन्सर्न है त। यसरी हामी लेख्छौँ यहाँ रोशन ट्रेडिङ कन्सर्न। यसरी प्रफिट एन्ड लस एकाउन्टमा पनि हाम्रो के हुन्छ यसमा फर द इयर इन्डेड अन कहिले हुन्छ फर द इयर इन्डेड अन 31 डिसेम्बर 2008 है त, डिसेम्बर 2008 यसरी आउने भयो। र यसपछि अब हाम्रो के आउँछ त यसमा हाम्रो एउटा डेबिट साइड आउने भयो र अर्को हाम्रो क्रेडिट साइड आउने हुन्छ। अब हाम्रो के हुन्छ यसमा पार्टिकुलर्स है त, पार्टिकुलर्स अमाउन्ट फेरि हाम्रो के आउँछ यसमा पार्टिकुलर्स र हाम्रो अमाउन्ट भएर चाहिँ यसरी आउने भयो है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। अब हेरौँ त हाम्रो यहाँ के हुन्छ यसमा अब हाम्रो यसरी प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो यति ग्रस प्रफिट भएर छ भने यसरी के आउँछ त्यसमा क्रेडिट साइडमा बाई ग्रस प्रफिट भनेर आउने भयो है त। यदि हाम्रो लस भएको भए चाहिँ हाम्रो यसरी टु के भनेर आउँथ्यो ग्रस लस भनेर आउँथ्यो है। यसलाई पनि याद गर्नु होला। यसरी हाम्रो ग्रस प्रफिट अहिले त हाम्रो यहाँ ग्रस लस छैन त्यही भएर मैले यति मात्रै लेख्दिएँ तपाईँलाई याद होस् भनेर। यसरी अब ग्रस प्रफिट हाम्रो जम्मा कति रहेछ हेरौँ त। यसमा हामीले अहिले क्यालकुलेट गर्दाखेरि ट्रेडिङ एकाउन्टबाट 5,12,500 बराबरको है त। कति छ यसमा हाम्रो 5,12,500 बराबरको। र यसपछि अब हामी हेरौँ 5,12,500 पछि अब हाम्रो अरू के आउँछ भनेर है त। यसमा हाम्रो पिएलमा जाने आइटमहरू जस्तै हाम्रो यहाँ सुरुमा थियो हाम्रो अघि क्यारिज आउटवार्ड भन्ने जुन चाहिँ पिएलमा जान्थ्यो 58,000 बराबरको है त। टु क्यारिज आउटवार्ड कति छ हाम्रो जम्मा 58,000 बराबरको। र त्यसपछि अब हाम्रो क्यारिज आउटवार्ड पछि अरू के रहेछ हेरौँ त। हाम्रो यहाँ क्यारिज आउटवार्ड पछि अर्को हाम्रो यहाँ रहेको छ जम्मा जम्मी डिप्रिसिएसन अन द प्लान्ट है त। कति छ डिप्रिसिएसन अन प्लान्ट 26,000 बराबरको। 26,000 बराबरको है त। र यसपछि अर्को के छ हेरौँ त जसमा चाहिँ हाम्रो यहाँ रहेको छ जम्मा रेन्ट भनेर जम्मा 18,000 रहेको छ। अब रेन्टसँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही दिएको छ है त। प्रिपेड रेन्ट भनेर त्यसलाई हामी हेर्छौँ अहिले। रेन्ट भनेर 18,000 लेखौँ पहिला हाम्रो यसमा रेन्ट भनेर 18,000। अब हामीले अघि यसरी प्रिपेड रेन्ट भने बेला हामीले के गर्नुपर्छ भनेको थियो यसलाई दुईवटा तरिका दुईवटा थियो। एउटा चाहिँ जुन खर्चको हेड हो नि त्यसबाट हामीले लेस गर्नु पर्यो र ब्यालेन्स सिटको चाहिँ एसेट साइडको चाहिँ करेन्ट एसेट्स अथवा लोन्स एन्ड एडभान्सेसको हेडिङमा चाहिँ हाल्नु पर्थ्यो भन्ने कुरा थियो है त। यसरी चाहिँ हाम्रो 15,500 बराबरको चाहिँ हामीले लेस गर्नुपर्ने भयो। अब हाम्रो कति छ 18,000 माइनस कति छ हाम्रो 1500 गर्दा जम्मा कति आउने भयो जम्मा हाम्रो 16,500 बराबरको चाहिँ आउने भयो है त।
यसरी कति छ हाम्रो यसमा 16,500 बराबरको यो कुराहरू भयो। अब यसपछि अर्को के छ भन्दा अब यसपछि हाम्रो यहाँ रहेको छ त्यो भनेको के हो भन्दा जस्तै हाम्रो यहाँ रहेको छ प्लान्ट एन्ड मेसिनरी त सम्पत्ति भयो, प्रिन्टिङ एन्ड द स्टेसनरी एक्सपेन्सेस 13,000 को खर्च है त। टु प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस है त, स्टेसनरी है नि त, प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस जम्मा कति थियो 13,000 बराबरको। र यसपछि अब हामी हेरौँ त यहाँ के दिएको छ हामीलाई। यसपछि हामीले जम्मा सेलिङ एन्ड फर्निचर भन्दा सम्पत्ति हो त्यो हाम्रो ब्यालेन्स सिटमा जानु भइहाल्यो। सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्दा हाम्रो 13,000 रहेको छ है त, त्यो पनि हाम्रो खर्च हो, पिएलमै जाने भयो है त। यसरी सेलिङ एन्ड डिस्ट्रिब्युसन है त, सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर हाम्रो कति रहेछ जम्मा हेरौँ त। सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर जम्मा 13,000, सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि हाम्रो 13,000 हो र, हो रहेछ है त यसमा। र यसपछि हेरौँ त अर्को हाम्रो यहाँ के रहेको छ जम्मा 2। यसपछि हाम्रो के रहेछ भन्दा जस्तै प्रोभिजन फर डाउटफुल डेब्ट जम्मा 500 बराबरको रहेको छ है त, प्रोभिजन फर डाउटफुल डेब्ट जम्मा कति छ त 5,000 बराबरको। र यसपछि अर्को के छ हाम्रो कमिसन रिसिप्ट भनेको छ। कमिसन रिसिप्ट भने बित्तिकै हाम्रो आम्दानी हामीलाई पैसा आयो भन्दैछ 7,000 बराबरको है त। कमिसन रिसिप्ट भनेर हाम्रो आम्दानी हुने बित्तिकै हामी बाई क्रेडिट साइडमा राख्छौँ है त। यसरी कमिसन रिसिप्ट भनेर हाम्रो आम्दानी कति रहेछ हेरौँ त। कमिसन रिसिप्ट भनेर जम्मा 7,000 बराबरको। र यसपछि हाम्रो के छ त हेरौँ त। यसपछि हाम्रो कमिसन रिसिप्ट पछि हाम्रो यहाँ रहेको छ यतापट्टि साइडमा जाउँ त हाम्रो अब ब्याड डे भनेर पिएलमा 18,000 ब्याड डे पनि हाम्रो खर्च हो है। टु ब्याड डे भनेको चाहिँ खर्च 18,000 भनेको चाहिँ ब्याड डे भनेको चाहिँ के हो भन्दा यो चाहिँ जस्तै हामीले चाहिँ कुनै पनि कस्टमरहरूलाई वस्तुहरू चाहिँ हामीले गुड्सहरू हुन्छ नि, गुड्सहरू चाहिँ उधारोमा चाहिँ बेचेको हुन्छ, अर्थात् हामीले क्रेडिटमा सेल्स गरेको हुन्छ, तर केही कारणवश पछि गएर चाहिँ त्यो डेप्टरहरूले चाहिँ पैसा दिनै सकेन अरे कि हामीलाई है, जुन उधारोमा लगेको सामान चाहिँ उसले दिन सकेन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ ब्याड डे भएर जान्छ कि है त। र यसपछि अर्को हाम्रो चाहिँ टेलिफोन चार्जेस जहिले पनि पिएलमा जाने भयो 12,000 बराबरको। टु टेलिफोन चार्जेस हाम्रो कति रहेछ जम्मा 12,000 बराबरको है त। र यसपछि अर्को हाम्रो हेरौँ अब के आउँछ त। यसपछि हाम्रो अब हाम्रो आउने भनेको यहाँ डिस्काउन्ट अलाउड भने चाहिँ डिस्काउन्ट अलाउड भने चाहिँ हामीले छुट दिएपछि हामीले पाएको होइन कि हामीले चाहिँ छुट दिएको, त्यस कारणले गर्दा हाम्रो खर्च हुन्छ। अब यो 13,500 चाहिँ हाम्रो जाने भयो है त डेबिट साइडमा। टु डिस्काउन्ट अलाउड कति छ हाम्रो यसमा डिस्काउन्ट अलाउड भनेर हाम्रो जम्मा जम्मी 13,500 बराबरको चाहिँ रहेको छ। र अब यसपछि हेरौँ त अब हाम्रो यहाँ के रहेको छ हेरौँ त। अर्को अब हाम्रो यहाँ रहेको छ के छ अर्को हेरौँ, जसमा चाहिँ हाम्रो यहाँ क्लोजिङ स्टक पनि भइहाल्यो। क्लोजिङ स्टक भन्दा पनि हाम्रो अब कमिसन सेल्स कमिसन भनेर चाहिँ हामीले भनेपछि सेल्स कमिसन हाम्रो जहिले पनि सेलिङ एक्सपेन्सेससँग रिलेटेड हुने भयो, जुन चाहिँ हाम्रो पिएलको डेबिट साइडमा 14,500 भनेर जाने भयो है त। टु कमिसन के रहेछ हाम्रो कमिसन त कमिसन, तर कस्तो कमिसन भन्दा सेल्स कमिसन है त, सेल्स कमिसन। सेल्स कमिसन हाम्रो जम्मा कति रहेछ त हाम्रो सेल्स कमिसन भनेर 14,500 बराबरको है त।
र यसपछि अर्को के रहेछ हेरौँ त, सेलिङ कमिसन पनि भयो। अब इन्ट्रेस्ट रिसिप्ट भने चाहिँ रिसिप्ट भन्ने बित्तिकै आम्दानी हो जुन चाहिँ हाम्रो पिएलमा जाने भयो है त, क्रेडिट साइडमा। इन्ट्रेस्ट कमिसन भनेर हाम्रो कति जाने रहेछ हेरौँ त, इन्ट्रेस्ट कमिसन रिसिप्ट भनेर। इन्ट्रेस्ट कमिसन हो त इन्ट्रेस्ट रिसिप्ट है, इन्ट्रेस्ट रिसिप्ट। इन्ट्रेस्ट रिसिप्ट हाम्रो जम्मा जम्मी यहाँ रहेछ 1500 बराबरको। अब यसपछि हाम्रो 1500 भइहाल्यो यो भनेको है। अब यसपछि हाम्रो के रहेछ भन्दा एडभर्टिजमेन्ट अर्थात् हाम्रो खर्च कति रहेछ 11,650 है त। टु विज्ञापन खर्च भयो भनेको एडभर्टाइजमेन्ट अथवा एडभर्टिजमेन्ट अब एउटै हो है। कति छ हाम्रो 16,500 खर्च। अब यसपछि अब हाम्रो के छ 16,000 भन्दा पनि हाम्रो 11,650 रहेछ है त। कति रहेछ हाम्रो 11,650, 11,650। अब यसपछि अब हाम्रो के छ हेरौँ त, जसमा हाम्रो ट्राभलिङ एक्सपेन्सेस भनेर हाम्रो जम्मा ट्राभलिङ एक्सपेन्सेस भनेर चाहिँ हाम्रो कति छ 14,000 जुन हाम्रो खर्च हो हाम्रो 14,000 जति डेबिट साइडमा जानु भयो पिएलको है त। टु ट्राभलिङ एक्सपेन्सेस। हाम्रो यसमा यो भनेपछि के रहेछ भन्दा चाहिँ ट्राभलिङ एक्सपेन्सेस हुने भयो है त। ट्राभलिङ एक्सपेन्सेस जम्मा हाम्रो कति रहेको छ 14,000 बराबरको। र अब यसरी चाहिँ हामीले सम्पूर्ण खर्चहरूलाई हामीले हालिसक्यौँ है त। अब हामीले इन्कम पनि हालिसक्यौँ। अब हेरौँ त कुन साइड हाम्रो बढी आउँछ, क्रेडिट साइड बढी। क्रेडिट साइड भनेको हाम्रो आम्दानी भन्ने कुरा भयो 5,12,500 प्लस 7,000 प्लस 1,500 गर्दा जम्मा कति आएछ हाम्रो हेरौँ त, यसमा रफमा लेखौँ हामी यसरी 5,21,000 बराबरको। र यसरी डेबिट साइडको खर्चहरू कति आउने भयो हेरौँ त हाम्रो 58,000 है त। के छ हाम्रो यसमा 58,000 प्लस 26,000 है त। 58,000 प्लस 26,000 प्लस 16,500 प्लस 13,000 प्लस 13,000 प्लस 5,000 प्लस 18,000 प्लस 12,000 प्लस 13,500 प्लस 14,500 प्लस 11,650 प्लस 14,000 गर्दा हाम्रो जम्मा जम्मी खर्च है। खर्चहरू राम्रोसँग जोड्नु त, यसमा क्यालकुलेसन कहिलेकाहीँ मिस्टेक हुन सकिन्छ। 2,15,150 यो भनेको हाम्रो खर्च भयो त। 2 लाख कति यसमा 15,150। हाम्रो आम्दानी त 5 लाख रहेछ तर खर्च कति रहेछ त 2,50,000, 2,15,150 भनेपछि अब हाम्रो बढी के रहेछ भन्दा आम्दानी बढी रहेछ। आम्दानी बढी भएपछि हाम्रो खर्च भन्दा चाहिँ आम्दानी बढी भएपछि हाम्रो के भयो त जहिले पनि प्रफिट हुने भयो। अब प्रफिट एन्ड लस एकाउन्टमा त हाम्रो के भनेर आउँछ नेट प्रफिट भनेर आउने भयो है त। यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर नै हो। कति आउँछ हेरौँ त, हाम्रो यसमा जम्मा हाम्रो यो भनेको नेट प्रफिट भयो नि त यसरी। अब हुन त हामीले सम्पूर्ण खर्चहरू त हामीले हालिसक्यौँ होला। अब हेरौँ त पहिला सुरु हामीले यसमा के आउन बाँकी छ हाम्रो यसमा 1,500 भइहाल्यो। र यसपछि हाम्रो प्रोभिजन फर डाउटफुल डेट भनेर पनि हाम्रो यहाँ अरू पनि रहेछ त। यसमा प्रोभिजन फर डाउटफुल डेट भनेर चाहिँ हाम्रो यहाँ यसरी चाहिँ प्रोभिजन मेन्टेन गरेको रहेछ। तर अब हाम्रो चाहिँ अब यसमा एउटा एजम्सनमा पनि भर पर्छ के हाम्रो। अब यहाँ सल्युसनमा चाहिँ के गरेको रहेछ भन्दा चाहिँ प्रोभिजन फर डाउटफुल डेटलाई हामीले इन्कम मानेको रहेछ है। अब हामीलाई क्वेसन यो प्रोभिजन फर डाउटफुल डेट भनेर डेबिट पनि भने छैन र क्रेडिट पनि भनेको छैन भनेपछि अब पक्कै पनि हामीले चाहिँ अब डेबिट भनेर मानेको, तर हाम्रो सल्युसनमा यसरी क्रेडिट साइडमा इन्कम भनेर हामीलाई यसरी मानेको रहेछ। त्यही पनि हामीले यहाँ हालेको पनि छैन रहेछ है। ठिकै छ, हाम्रो यहाँ के छ भन्दा प्रोभिजन फर डाउटफुल डेट भनेर हामी इन्कम साइडमै राख्छौँ है त। बाई प्रोभिजन फर डाउटफुल डेट डेबिट साइडमा राखेर हिसाब गर्दा नि हुन्छ। एजम्सनमा फरक पर्छ कि हामीले मान्ने कुरामा। यति कुरा 500 रुपियाँ हुने भयो। र यसपछि अब हाम्रो हेरौँ त जम्मा हाम्रो कति आउने रहेछ त भन्दा हाम्रो यसरी इन्कम पनि हाम्रो कति हुन्छ त यसमा अब 5,21,500 बराबरको। र खर्च अब हाम्रो लगभग के छ हेरौँ त। अब हाम्रो यहाँ खर्चलाई जोडौँ त, हाम्रो जम्मा टोटल खर्च कति हुँदैछ हाम्रो जम्मा 58,000 प्लस
26,000 प्लस 16,500 प्लस 13,000 प्लस 13,000 प्लस 18,000 प्लस 12,000 प्लस 13,500 प्लस 14,500 प्लस 11,650 प्लस हाम्रो 14,000 गर्दाखेरि जम्मा हाम्रो कति आउने रहेछ भन्दा यहाँ खर्च चाहिँ 2,10,150 भने जे पनि हाम्रो आम्दानी हो, नेट प्रफिटै आउँछ है त। यसरी 5,12,500बाट हामीले केलाई घटाउँछौँ भन्दा यसमा हामीले चाहिँ उयो घटाउनु पर्ने भयो। हाम्रो लगभग यहाँ खर्च त्यही हो 58,000 पनि भइहाल्यो, 26,000 आइसक्यो, डिप्रिसिएसन पनि हामीले हाल्यौँ, यसरी रेन्ट पनि हामीले हालिसक्यौँ र प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस पनि हामीले हालिसक्यौँ र त्यसपछि हामीले सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि हालिसक्यो है त। ब्याड डेट चाहिँ हाम्रो कति छ 18,000 रहिहाल्यो, टेलिफोन चार्जेस हामीले 1,200 हालिहाल्यो, 12,000 है। र त्यसपछि हाम्रो सेल्स कमिसन भनेर हाम्रो कति हाल्यो 14,500 हालिसक्यो, एडभर्टिजमेन्ट पनि हाम्रो 11 कति भयो हाम्रो 11,650 र अब यसपछि हाम्रो के आयो त यसमा ट्राभलिङ एक्सपेन्सेस भनेर हाम्रो कति आयो त 14,000 बराबरको। हाम्रो यहाँ खर्च जोड्न मिस्टेक भइरहेछ है, एकपल्ट हेरौँ फेरि 58,000 प्लस 26,000 प्लस 16,500 प्लस 13,000 प्लस 13,000 प्लस 18,000 प्लस 18,000 एकचोटि मात्र है 18,000 प्लस हाम्रो कति आउँछ 12,000 प्लस 13,500 प्लस 14,500 प्लस 11,650 प्लस 14,000 गर्दा हाम्रो जम्मा खर्च भनेको लगभग त्यति नै हो है। यो भइहाल्यो। यसमा नि माइनस 5,12,500 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 3 लाख कति छ हाम्रो यसमा 3,02,350 यदि हाम्रो प्रफिट आछ तर के भयो यसमा हाम्रो सल्युसनसँग त एन्सर त मिलेन। एकपल्ट चेक गरौँ है त के भएछ भनेर। हाम्रो यति नै हो एन्सर। हाम्रो सल्युसनमा चाहिँ एन्सर क्यालकुलेसन रङ भयो होला, यति नै हो एन्सर हाम्रो है त। भनेपछि हाम्रो कति आउनु भयो त यसमा 5,21,500 र 5,21,500 यति नै आउनु भयो। अब यति गर्दैन, अब क्यालकुलेसन मिस्टेक भएर रहेछ भनेदेखि अब हेर्नु न यति नै हो आउने चाहिँ है। यसरी चाहिँ हामीलाई क्वेसनले सोधेको प्रफिट एन्ड लस एकाउन्ट है, ट्रेडिङ एकाउन्ट चाहिँ हामीले बनाइसकेका छौँ र यो भयो। यो एउटा चाहिँ हाम्रो क्वेसन सकियो है त। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि चाहिँ गर्नु होला है त। त्यो चाहिँ एकदम मस्ट गर्नुपर्ने नै कुरा छ, किनभनेदेखि हामीले त्यहाँ धेरै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हामीले कभर गरिसकेका छौँ है त। यो कुराहरू चाहिँ हाम्रो यसमा चाहिँ आउने भयो। अब हामी यहाँ के गर्दै जान्छौँ हेरौँ है त। अब हाम्रो नेक्स्ट क्वेसन जाउँ। क्वेसन नम्बर 2 रहेछ है त आजको लागि। हामीले के रहेको छ त क्वेसन नम्बर 2 हेरौँ। हामीलाई क्वेसन नम्बर 2 मा हामीले के भन्दैछ अरू यसमा क्वेसन पढाउँदा हामीले राम्रोसँग यसमा अलि हेरौँ। अब यसपछि हाम्रो यहाँ रहेको छ prepare the profit and loss account of the Karnali ghee industry for the on the last of the Asar 2073 from the given transaction भने चाहिँ हामीले चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने भयो के को भन्दा कर्णाली घी इन्डस्ट्रीको है त। फर द अन द लास्ट अफ द असार भने चाहिँ असारको लास्टको चाहिँ हामीले चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने भयो जुन 2073 सालको है त। फ्रम द गिभन ट्रान्जेक्सन भन्ने कुरा भएछ, यो हाम्रो गिभन ट्रान्जेक्सनबाट। अब हेरौँ त हामीलाई ग्रस लस बराबर कति दिएको छ जम्मा 3,50,000 बराबरको। हाम्रो ग्रस प्रफिट नभएर ग्रस के रहेछ लस रहेछ। हाम्रो कमिसन रिसिप्ट कति रहेछ जम्मा 60,000 बराबरको र हाम्रो इन्ट्रेस्ट रिसिप्ट कति रहेछ त इन्ट्रेस्ट रिसिप्ट भनेपछि आम्दानी भयो है त। जहिले पनि रिसिप्ट हुने चाहिँ आम्दानी भयो। यसरी हाम्रो 90,000 बराबरको रहेछ। अब के भन्दाखेरि पर्चेज डिस्काउन्ट भनेको मतलब हामीले पर्चेस गर्दाखेरि चाहिँ हामीले डिस्काउन्ट पायौँ। हामीले डिस्काउन्ट पाएको दिएको होइन, त्यही भएर चाहिँ हामीले डिस्काउन्ट पाएपछि हामीले 2,000 दिनु थियो, हामीले 500 डिस्काउन्ट पायो भने चाहिँ हामी जम्मा 1,500 दिनु पर्यो। यसको अर्थ त हामीलाई प्रफिट भयो नि हो। यो चाहिँ अब हाम्रो जहिले पनि केमा जाने भयो भन्दा यो चाहिँ हाम्रो इन्कम साइडमा क्रेडिट साइडमा जाने भयो पिएलको है त। र स्यालेरिज भने चाहिँ अब कर्मचारीहरूलाई दिएको खर्च हुने भयो, जुन खर्च चाहिँ हाम्रो डेबिट साइडमा
जाने भयो पिएलको है त। र यसपछि कमिसन रिसिभ भनेर चाहिँ रिसिभ भन्ने बित्तिकै आम्दानी भइहाल्यो है, क्रेडिट साइडमा जाने भयो। र यसरी स्टेसनरी भन्ने बित्तिकै हाम्रो यो खर्च हो, स्टेसनरी प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस जुन चाहिँ हाम्रो डेबिट साइडमा जाने हुन्छ। र क्यारिज आउटवार्ड यो हाम्रो ढुवानी खर्च जुन वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्दाखेरि। र तर यदि क्यारिज इनवार्ड भने भए चाहिँ हाम्रो पिएलमा नगरेर चाहिँ हामी केमा जान्थ्यो, ट्रेडिङ अकाउन्टमा जान्थ्यो है त। र यसलाई हामी सल्युसन गरौँ त हाम्रो यसमा के छ भनेर, हाम्रो कम्पनीको नाम के रहेछ भन्दाखेरि यहाँ रहेको रहेछ कर्णाली घी इन्डस्ट्री है त। हाम्रो यहाँ रहेको छ कर्णाली घी इन्डस्ट्री, जसमा चाहिँ अब हामी हेरौँ त जुन चाहिँ हाम्रो के बनाउँदैछ भन्दा प्रफिट एन्ड लस एकाउन्ट है त। प्रफिट एन्ड लस एकाउन्ट यो चाहिँ अब हाम्रो के हुन्छ भन्दा फर द इयर है त। फर द इयर इन्डेड अन कहिले भन्दा फर द इयर इन्डेड अन असार 2073 भन्ने कुरा भयो यसरी। अब हाम्रो यसमा के आउँछ त, एउटा डेबिट साइड हुने भयो र अर्को हाम्रो क्रेडिट साइड आउने भयो है त। अब हाम्रो यहाँ आउने भयो पार्टिकुलर्स है त। पार्टिकुलर्स अमाउन्ट र फेरि हाम्रो के आउँछ यसमा पार्टिकुलर्स र हाम्रो अमाउन्ट आउने भयो यसरी। अब हाम्रो ग्रस लस भन्ने बित्तिकै आउँछ 2, अघि हामीले भनिसकेको थियो ग्रस लस भन्ने बित्तिकै आउँथ्यो 2 ग्रस लस भनेर है त। ग्रस लस हाम्रो जम्मा कति रहेको छ त 3,50,000 बराबरको। र अब हामी आइटमहरू सबै हाल्दैछौँ त। जुन हाम्रो इन्ट्रेस्ट रिसिभ भनेर चाहिँ ग्रस लस त हामीले हालिसक्यौँ। इन्ट्रेस्ट रिसिभ हाम्रो 90,000 चाहिँ इन्कम भन्ने बित्तिकै हाम्रो क्रेडिट साइडमा जाने भयो है त। बाई इन्ट्रेस्ट के छ हाम्रो रिसिभ भनेर चाहिँ है त। इन्ट्रेस्ट रिसिभ भनेर कति छ जम्मा 90,000 बराबरको। र यसपछि अब हाम्रो पर्चेस गर्दाखेरि हामीले डिस्काउन्ट पायो, हाम्रो लागि इन्कम भयो, त्यही भएर क्रेडिट साइडमा जान्छ बाई हाम्रो के भनेर आउने भयो पर्चेस डिस्काउन्ट कति छ हेरौँ जम्मा 50,000 बराबरको। र हेरौँ अर्को हाम्रो के छ स्यालेरिज भने चाहिँ खर्च 70,000 बराबरको है त। टु स्यालेरिज हाम्रो कति छ जम्मा 70,000 बराबरको खर्च। र यसपछि हाम्रो कमिसन रिसिभ भनेर कति छ 60,000 बराबरको रहेछ है त। कमिसन रिसिभ भनेर यसरी यो पनि रिसिभ भन्ने बित्तिकै इन्कम हो, हाम्रो के भनेर जानुभयो बाई कमिसन रिसिभ भनेर आउने भयो त्यसरी। $60,000 जाने भयो। र यसपछि अब हाम्रो के छ स्टेसनरी खर्च 25,000 बराबरको है त। टु स्टेसनरी है त। स्टेसनरी भनेर हाम्रो जम्मा कति जाने भयो त 25,000 बराबरको चाहिँ जाने भयो। र यसपछि अब हाम्रो के आउँछ क्यारिज आउटवार्ड पनि खर्च हो, कति छ जम्मा 55,000 बराबरको क्यारिज आउटवार्ड भनेर जम्मा कति रहेको छ त 55,000 बराबरको। यसरी चाहिँ हुने भयो है त। र अब हेरौँ हाम्रो अरू के छ भनेर यसमा यो भयो हाम्रो टोटल, यो भयो हाम्रो टोटल है त। र यसपछि अब हाम्रो हेर्नु त क्रेडिट साइडमा कति आयो 90,000 प्लस 50,000 प्लस 60,000 गर्दा जम्मा हाम्रो क्रेडिट साइडमा इन्कम क्रेडिट भन्ने बित्तिकै हाम्रो इन्कम साइड भयो 2 लाख भयो। र डेबिट साइडमा हाम्रो एक्सपेन्सेस कति आउँछ 3,50,000 प्लस 70,000 प्लस 25,000 प्लस 55,000 जे गरे पनि हाम्रो 5 लाख बराबरको खर्च रहेछ है। यसमा खर्च 5 लाख जम्मा तर आम्दानी चाहिँ जम्मा 2 लाख भने चाहिँ पक्कै पनि हाम्रो लस भयो। अब हाम्रो लस भन्ने बित्तिकै बाई नेट लस भनेर आउनु भयो। यदि प्रफिट भयो भने त अब हामीलाई थाहा थियो यसमा के भनेर आउँथ्यो, यसमा हाम्रो नेट प्रफिट भनेर यसरी आउँथ्यो है त। यसमा
यो त अब हाम्रो केही छैन, यो मैले जस्ट तपाईँहरूलाई बुझाउनको लागि मात्रै लेखिदिएको है। नेट प्रफिट भयो यता हुने भयो। अब हाम्रो कति नपुगेर रहेछ हेरौँ त। टोटल त हाम्रो 5 लाखै हुने भयो। 5 लाख माइनस 2 लाख गर्दा जम्मा 3 लाख बराबरको चाहिँ हाम्रो यति हुने भयो है त। यो भनेको हाम्रो के भयो भन्दा ब्यालेन्सिङ फिगर है त, ब्यालेन्सिङ फिगर। यसरी चाहिँ हाम्रो 5 लाख नै आउने भयो। यो कुरा छ है त हाम्रो यसमा। यसरी चाहिँ हामीले यहाँ बनाउन सक्छौँ। यति गरेपछि हाम्रो 5 मार्क्स आयो है त। यो क्वेसन त अब हामीलाई एक्जाममै सोधेको रहेछ एसईमा, जुन हाम्रो 2073 सालमा है त। यो कुरा हुने भयो। अब अर्को नेक्स्ट क्वेसन हेरौँ त। हाम्रो नेक्स्ट क्वेसनमा के रहेको छ, यसमा पनि प्रफिट एन्ड लस एकाउन्ट नै बन्न भने है त हामीलाई। प्रफिट एन्ड लस एकाउन्ट जुन चाहिँ आजको लागि हाम्रो क्वेसन नम्बर कति 3 हो है। क्वेसन नम्बर चाहिँ कति रहेको छ 3 रहेको छ। अब हेरौँ त हाम्रो यहाँ के भनेको छ भन्दा प्रिपेयर प्रफिट एन्ड लस एकाउन्ट अफ द डी एन्ड द डी स्टोर एज अन 30 असार 2071 भने चाहिँ फ्रम द फलोइङ पार्टिकुलर्स। यसबाट चाहिँ हामीले के बनाउनु पऱ्यो, प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पऱ्यो है त। ग्रस प्रफिट हाम्रो जम्मा रहेको छ 4 लाख बराबरको, र डिप्रिसिएसन भनेपछि जहिले पनि खर्च हो, एक्सपेन्सेस हो, जुन पनि हाम्रो पिएलको कुन साइडमा जानुभयो, डेबिट साइडमा। र यसरी डिभिडेन्ड रिसिभ भयो अरे, के भयो अरे, डिभिडेन्ड रिसिभ। यसरी डिभिडेन्ड रिसिभ हुने बित्तिकै अब के हुन्छ त हाम्रो डिभिडेन्ड रिसिभ भने चाहिँ हाम्रो इन्कम हो। इन्कम भने चाहिँ क्रेडिट साइडमा जानुभयो पिएलको। र सेलिङ एक्सपेन्सेस भने चाहिँ हाम्रो वस्तु तथा सेवाहरू चाहिँ बिक्री गर्दाखेरि लागेको खर्च, जुन चाहिँ हाम्रो पिएलको डेबिट साइडमा चाहिँ जाने गर्छ है त। र अर्को भनेको इन्ट्रेस्ट रिसिभ। रिसिभ भन्ने बित्तिकै आँखा चिम्लेर हाम्रो इन्कम साइड भनेर क्रेडिट साइडमा हालिदिने। र डाउटफुल डेब्ट भन्ने बित्तिकै अघिको हाम्रो त्यो ब्याड डेट भने जस्तै हो है त। यो जम्मा कति रहेछ भन्दा 15,000 रहेछ। यो हाम्रो डेबिट साइडमा जानुभयो, खर्च जस्तै हो। स्यालेरी पनि हाम्रो खर्च नै हो, डेबिट साइडमा जाने भयो। र स्टेसनरी पनि हाम्रो डेबिट साइडमा जाने भयो, खर्च, स्टेसनरी एक्सपेन्सेस है त। एकदमै सजिलो रहेको छ है यसमा चाहिँ। अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। हाम्रो यहाँ कम्पनीको नाम के रहेछ हेरौँ त। हाम्रो यहाँ कम्पनीको नाम भनेको डी एन्ड डी स्टोर्स रहेछ है त। डी एन्ड डी स्टोर्स। यो भनेको हाम्रो के हो त भन्दा प्रफिट एन्ड लस एकाउन्ट। र हाम्रो यहाँ रहेको छ डेट एज अन 30 असार 2071 को है त। यो भयो। अब यसपछि हाम्रो एउटा डेबिट साइड आउने भयो र अर्को हाम्रो क्रेडिट साइड आउने भयो। र यसमा अब हाम्रो के हुन्छ त्यसरी पार्टिकुलर्स है, अमाउन्ट। त्यसपछि फेरि हाम्रो यहाँ आउँछ पार्टिकुलर्स अमाउन्ट गरेर है त। पार्टिकुलर्स अनि हाम्रो यहाँ आउँछ अमाउन्ट भनेर है त। यसरी यो हुने भयो। अब हेरौँ त हाम्रो ग्रस प्रफिट छ। ग्रस प्रफिट भनेपछि हाम्रो के आउँछ बाई ग्रस प्रफिट भनेर। जम्मा कति रहेछ हाम्रो ग्रस प्रफिट, जम्मा 4 लाख बराबरको है त। यसरी हामी 4 लाख भनेर लेख्छौँ। र यसपछि अब हाम्रो यहाँ के रहेको छ हेरौँ त। ग्रस प्रफिट पछि अर्को हाम्रो यहाँ रहेको छ यहाँ डिप्रिसिएसन भन्ने छ है त। यो अब डिप्रिसिएसन भन्ने बित्तिकै अब हाम्रो के भयो त, खर्च हो, पिएलको डेबिट साइडमा जानु पर्यो। डिप्रिसिएसन भने चाहिँ मूल्यह्रास, जुन चाहिँ हामीले फिक्स एसेट्सहरूमा चाहिँ हामीले यसरी डिप्रिसिएसन काट्ने गर्दछौँ है त। यसरी हाम्रो 2 डिप्रिसिएसन भन्न आउने भयो है त। 2 डिप्रिसिएसन भनेर कति छ हाम्रो जम्मा 24,000 बराबरको रहेछ है त। र यसपछि हाम्रो के छ डिभिडेन्ड रिसिभ भनेर 30,000 रहेको छ है त। अब हामी के गर्छौँ बाई के भनेर भन्दा डिभिडेन्ड रिसिभ भनेर है त। डिभिडेन्ड रिसिभ भनेर कति छ हाम्रो जम्मा 30,000 बराबर। रिसिभ भन्ने बित्तिकै इन्कम हो क्या, क्रेडिट हामीले लिनु पर्यो। र अर्को रहेको छ हाम्रो सेलिङ एक्सपेन्सेस भनेर 50,000 बराबरको है त। 2 के छ हाम्रो यसमा सेलिङ एक्सपेन्सेस हाम्रो जम्मा 50,000 बराबरको रहेको छ। र यसपछि अर्को हाम्रो के छ इन्ट्रेस्ट रिसिभ है त। इन्ट्रेस्ट रिसिभ भनेर जम्मा क्रेडिट साइडमा कति छ 20,000 बराबरको बाई के भन्नु आउनु भयो यसमा हाम्रो इन्ट्रेस्ट रिसिभ।
इन्ट्रेस्ट रिसिभ हाम्रो कति रहेछ 20,000 बराबरको है त। र यसपछि अर्को हाम्रो डाउटफुल डेट रहेको छ कति 15,000 बराबरको खर्च भइहाल्यो। यो पनि हाम्रो टु डाउटफुल डेट भनेर है त। डाउटफुल डेट भनेर हाम्रो जम्मा कति आउनु भयो त 15,000 बराबरको यसरी। र यसपछि अब हाम्रो के छ हेरौँ त। डाउटफुल डेट पछि हाम्रो स्यालेरी रहेको छ 90,000 बराबरको। यो कुरा पनि भयो है त, स्यालेरी 90,000। र यसपछि अर्को हाम्रो के छ हेरौँ त। स्यालेरी पछि हाम्रो यहाँ रहेको छ स्टेसनरी भनेर 16,000 रहेको छ है त। स्टेसनरी हाम्रो जम्मा कति रहेछ भन्दा जम्मा 16,000 बराबरको चाहिँ रहेको छ। यसरी आउने भयो। अब हाम्रो यहाँ हेरौँ त। यो पनि भयो हाम्रो टोटल, यो पनि भयो हाम्रो टोटल। यसरी अब हेरौँ त हाम्रो डेबिट साइड भन्ने बित्तिकै हाम्रो खर्च भयो। खर्च कति रहेछ हेरौँ जम्मा 24,000 प्लस 50,000 प्लस हाम्रो 15,000 प्लस 90,000 प्लस 16,000 गर्दा जम्मा खर्च कति रहेछ 1,95,000 बराबरको है त। र हाम्रो इन्कम हेरौँ त कति साइडमा रहेछ क्रेडिट साइडमा भएको चाहिँ 4 लाख प्लस 30,000 प्लस 20,000 गर्दा जम्मा हाम्रो 4,50,000 बराबरको कति छ जम्मा 4,50,000। यसरी चाहिँ हाम्रो इन्कम चाहिँ धेरै रहेछ। इन्कम हुने बित्तिकै हाम्रो खर्चभन्दा इन्कम धेरै हुने बित्तिकै हामीलाई प्रफिट हुन्छ है त। यसमा के आउनुभयो त भन्दा नेट प्रफिट भनेर यसरी हाम्रो यो जुन के हुन्छ ब्यालेन्सिङ फिगर भनेर आउनुभयो है त। यसरी 4,50,000 माइनस 1,95,000। यसरी हामीले खर्चलाई चाहिँ हाम्रो घटाउनु पऱ्यो नि त। कति हुने भयो 2,55,000 बराबरको चाहिँ आउने भयो। यसरी हाम्रो टोटल यसमा 4,50,000 भनेर आउँछ 4,50,000 है त। यो कुराहरू चाहिँ यसमा हुने भयो। यसमा यसरी यो कुराहरू हुने भयो। यो भयो हाम्रो क्वेसन नम्बर 3 है। लगभग सजिलै छ। यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स आयो है। यसमा चाहिँ हामीले इन्कम कुन हो एक्सपेन्सेस कुन हो है। त्यति मात्र नभएर चाहिँ अब हाम्रो पिएलमा जाने आइटम अर्थात् प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम है, ट्रेडिङ एकाउन्टमा जाने आइटम के हो भनेर चाहिँ मजाले थाहा हुनुपर्छ क्या यसमा चाहिँ है त। यो कुराहरू भयो। अब हामी नेक्स्ट क्वेसन गरौँ त। क्वेसन नम्बर 4 रहेको छ है आजको लागि। एकदमै ध्यान दिनु होला। यसमा प्रिपेयर अ प्रफिट एन्ड लस एकाउन्ट। हामीले यसमा प्रफिट एन्ड लस एकाउन्ट बनाऊ भन्दैछ अफ द खनाल एन्ड द कम्पनी भने चाहिँ हाम्रो कम्पनीको नाम के रहेछ भन्दा खनाल एन्ड द कम्पनी रहेछ है कम्पनीको नाम चाहिँ। र अब हेरौँ हाम्रो यसमा के भनेको छ अरू फर द फिस्कल इयर 2064-65 फ्रम द ट्रान्जेक्सन है त। केबाट भन्दाखेरि चाहिँ हाम्रो फर द फिस्कल इयर 2064-65 को लागि भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हुने भयो हामीलाई। अब हेरौँ हाम्रो जुन ग्रस प्रफिट रहेको छ 4,50,000 बराबरको है त हामीलाई। अनि त्यसपछि अरू के छ स्यालेरी छ 90,000 बराबरको। र अर्को चाहिँ हाम्रो एडभर्टिजमेन्ट 5,000 बराबरको। र इन्ट्रेस्ट हाम्रो 15,000 बराबरको रहेछ। स्टेसनरी 7,000 बराबरको। डिस्काउन्ट रिसिभ हाम्रो 9,000 बराबरको। र डिप्रिसिएसन हाम्रो 2,000 बराबरको। र हाम्रो लिगल चार्जेस भन्ने कुरा रहेछ है त। अब यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। जस्तै अब हाम्रो स्यालेरी भनेको चाहिँ हामीले कर्मचारीहरूलाई दिने खर्च भयो है, त्यो कुरा भयो। कर्मचारीहरूलाई दिनु पऱ्यो नि त उनीहरूले काम गरेको बापत है। र यसपछि अर्को चाहिँ हाम्रो एडभर्टिजमेन्ट। एडभर्टिजमेन्ट भने चाहिँ विज्ञापन खर्च। जस्तै अब हामीलाई विज्ञापन भन्ने बित्तिकै थाहा छ जसमा चाहिँ अब हामीले विभिन्न प्रकारका पोस्टरहरू टाँस्नेदेखि लिएर अब हामीले अनलाइनबाट टिभीहरूबाट कुनै पनि वस्तुहरूको प्रोडक्टहरूको बारेमा चाहिँ एडभर्टिजमेन्टहरू दिन सकिन्छ है। हो त्यस्तो गर्दा पनि हाम्रो खर्चहरू हुने गर्दछ है, त्यो कुरा भयो। र अर्को इन्ट्रेस्ट भने चाहिँ ब्याज। ब्याज भने चाहिँ अब हामीले यसरी लोन लिइसकेपछि हामीले के दिनु पर्यो भन्दा ब्याज भनेर चाहिँ हामीले खर्च दिनुपर्ने भयो है त। यो हाम्रो इन्ट्रेस्ट इन्कम भने होइन, त्यही भएर इन्कमतिर गएन। यो हाम्रो इन्ट्रेस्ट मात्रै भनेछ भनेदेखि हाम्रो खर्च भयो है त। यो कुरा भयो। र यसरी स्टेसनरी भन्ने बित्तिकै हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरीसँग रिलेटेड हाम्रो खर्च
है भयो। र डिस्काउन्ट रिसिभ भन्ने बित्तिकै रिसिभ भन्ने बित्तिकै इन्कम हो, क्रेडिट साइडमा जाने भयो। र अर्को भनेको डिप्रिसिएसन, जहिले पनि डिप्रिसिएसन भनेको हाम्रो खर्च हो जुन चाहिँ डेबिट साइडमा जान्छ है त। र अर्को रहेछ लिगल चार्जेस भने चाहिँ हामीले यसरी व्यवसाय सञ्चालन गर्दै जाँदाखेरि हामीलाई चाहिँ कानुनी रूपमा चाहिँ केही खर्चहरू चाहिँ हामीले यसरी बिहोर्नु पर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो लिगल चार्जेस अर्थात् हाम्रो कानुनसँग सम्बन्धित हामीले गर्ने कामसँग रिलेटेड हाम्रो कानुन खर्चहरू लिगल चार्जेसहरू चाहिँ पर्ने भयो है त। यो कुराहरू हुने भयो। अब हामी यहाँ के बनाउँदै जान्छौँ भन्दाखेरि पिएल चाहिँ बनाउँदै जान्छौँ है त। यसमा अब हेर्नु त हाम्रो के छ यसमा सल्युसन भनेर हाम्रो यहाँ रहेको छ कम्पनीको नाम खनाल एन्ड कम्पनी है त। खनाल एन्ड कम्पनी हाम्रो फिस्कल इयर कहिलेको लागि भन्दा 2064-65 लागि है त। यो हामीले बनाउँदैछौँ प्रफिट एन्ड लस अकाउन्ट है त। अब यसरी हाम्रो कहिलेको लागि भन्दा फर द इयर 2000 कहिले भन्दा 2064-65 है त। 2064-65 यसरी हाम्रो के आउँछ एउटा डेबिट साइड आउँछ र यसरी हाम्रो क्रेडिट साइड आउँछ। पार्टिकुलर्स अमाउन्ट र यसरी फेरि हाम्रो के आउँछ यसमा पार्टिकुलर्स अमाउन्ट भनेर है। र हजुरहरूले केही कुरा नबुझ्नु भएको छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब हेर्छौँ हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ ग्रस प्रफिट रहेछ। ग्रस प्रफिट भन्ने बित्तिकै हाम्रो के आउँछ यसरी बाई ग्रस प्रफिट भनेर जम्मा कति रहेको छ हाम्रो ग्रस प्रफिट भनेर 4,50,000 बराबरको रहेछ है त। कति छ हाम्रो जम्मा 4,50,000 बराबरको है। र यसपछि अर्को हाम्रो के छ एडभर्ट स्यालेरी भनेछ है त। स्यालेरी भनेको खर्च हो, जम्मा कति छ 90,000 बराबरको है त। टु स्यालेरी भनेर 90,000 भनेर हाम्रो यसरी खर्चमा चाहिँ आउने भयो। र यसपछि अरू के छ हेरौँ त एडभर्टिजमेन्ट भनेर चाहिँ एडभर्टिजमेन्ट भन्छ विज्ञापन खर्च हाम्रो 5,000 जाने भयो डेबिट साइडमा टु एडभर्टिजमेन्ट है त। कति छ हाम्रो जम्मा 5,000 बराबरको है त। यो कुरा आउने भयो। र यसपछि अरू के छ हाम्रो इन्ट्रेस्ट भनेर है त। ब्याज खर्च हाम्रो जम्मा 15,000 बराबरको रहेछ यसरी टु इन्ट्रेस्ट भनेर हाम्रो ब्याज खर्च भनेर कति रहेछ जम्मा 15,000 बराबरको रहेछ। यदि हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस भएन भए त हामीले डेबिट साइडमै राख्थ्यो खर्च भनेर, तर यदि इन्ट्रेस्ट रिसिभ भने भए चाहिँ हामीले इन्कम साइडमा राख्थ्यौँ है त। र यसपछि अर्को के रहेछ हेरौँ त हाम्रो यसमा टु इन्ट्रेस्ट पछि अर्को रहेछ हाम्रो टु इन्ट्रेस्ट पछि स्टेसनरी भनेर 7,000 बराबरको रहेछ है त। टु स्टेसनरी जुन हाम्रो प्रिन्टिङ एन्ड द स्टेसनरी एक्सपेन्सेससँग चाहिँ रिलेटेड भयो, जुन चाहिँ हाम्रो अफिसमा युज हुने भयो। त्यही भएर चाहिँ हाम्रो चाहिँ अफिससँग रिलेटेड सबै एक्सपेन्सेसहरू हामी केमा बुक गर्छौँ भन्दा प्रफिट एन्ड लस एकाउन्टमा। जम्मा हाम्रो स्टेसनरी एक्सपेन्सेस भनेर कति रहेछ हेर्नु जम्मा हाम्रो 7,000 बराबरको रहेछ। 7,000 हो कि 70,000 हाम्रो यसमा 7,000 हो है। 7,000 र यसपछि अर्को हेरौँ त हाम्रो के छ डिस्काउन्ट रिसिभ भनेछ भनेपछि डिस्काउन्ट रिसिभ इन्कम हो है। डिस्काउन्ट अलाउड भनेको भए चाहिँ हाम्रो डेबिट साइडमा जान्थ्यो खर्च हुन्थ्यो, तर डिस्काउन्ट चाहिँ रिसिभ भयो अरे भने चाहिँ यो हाम्रो चाहिँ पर्चेस गर्दाखेरि चाहिँ हामीले डिस्काउन्ट चाहिँ पाएको रहेछ नि त, त्यसै कारणले गर्दाखेरि है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। यसरी चाहिँ हाम्रो के आउँछ यसमा डिस्काउन्ट रिसिभ भनेर आउने भयो। हेरौँ त हाम्रो डिस्काउन्ट रिसिभ कति रहेछ जम्मा 9,000 बराबरको। यो कुरा आउने भयो। त्यसपछि हाम्रो डिप्रिसिएसन भने चाहिँ हाम्रो मूल्यह्रास डिप्रिसिएसन कति छ 2,000 बराबरको है त। टु यसरी हाम्रो के आउँछ डिप्रिसिएसन भनेर डिप्रिसिएसन भनेर कति छ जम्मा 2,000 बराबरको। र अर्को भनेको लिगल चार्जेस। लिगल चार्जेस हाम्रो जम्मा 3,000 बराबरको रहेको छ है। टु लिगल चार्जेस है त।
कति सेयरहरू त लिगल चार्ज जम्मा 3000 बराबरको यसरी आउने भयो। यसरी चाहिँ हाम्रो लगभग सबै आइटमहरू चाहिँ हामीले यहाँ रेकर्ड गरिसक्यौँ। र अब डेबिट साइड भनेपछि खर्च हो हाम्रो। कति रहेछ हेरौँ त, हाम्रो खर्च कति भएछ जोडौँ त, हाम्रो यहाँ जम्मा कति आएछ हेरौँ। हाम्रो यहाँ रहेछ जम्मा डेबिट साइडमा चाहिँ 90,000 प्लस 5,000 प्लस 15,000 प्लस 7,000 प्लस 2,000 प्लस 3,000 गरेर जम्मा कति आउने भयो त यसमा 1,22,000 बराबरको। यसरी क्रेडिट साइडमा हाम्रो इन्कम भन्नु कति छ 4,50,000 प्लस 9,000 बराबर गर्दाखेरि 4,59,000 भनेपछि 4,59,000 भनेपछि हाम्रो कुन ठुलो रहेछ भन्दा 4,59,000 हाम्रो ठुलो रहेछ। जम्मा हाम्रो चाहिँ ठुलो भने मतलब इन्कम चाहिँ बढी रहेछ। इन्कम बढी रहेछ खर्च भन्दा भनेपछि हाम्रो प्रफिट हुन्छ। कति प्रफिट हुनुभयो भन्दा नेट प्रफिट। यो हाम्रो के हो त भन्दा ब्यालेन्सिङ फिगर हो है त। यसरी हाम्रो 4,59,000 है त। कति छ हाम्रो 4,59,000 नै आउँछ यसमा पनि। 4,59,000 माइनस 1,22,000 गर्दा हाम्रो जम्मा कति आउनु भएछ भन्दा हाम्रो जम्मा कति आउँछ यसमा खर्च भनेर 3,37,000 बराबरको चाहिँ हाम्रो नेट प्रफिट हुनुभयो है त। 3,37,000 बराबरको। यसरी चाहिँ अब यसरी टोटल जोड्दाखेरि त हाम्रो कति नै आउनु भयो भन्दाखेरि 4,59,000 बराबरको आउने भयो हो। यसरी चाहिँ हामीले यसरी प्रफिट एन्ड लस एकाउन्ट चाहिँ हामीले बनाउन सक्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला। र यो हामीले गरेको क्वेसनलाई चाहिँ कम्तीमा पनि 2 चोटिसम्म चाहिँ प्र्याक्टिस गर्नुहोला। झन् कन्सेप्ट चाहिँ क्लियर हुँदै जान्छ के। आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा अझै पनि हाम्रो यहाँ यसरी जुन एक्जाममा सोधिएको क्वेसनहरू प्रफिट एन्ड लस एकाउन्टसँग रिलेटेड हाम्रो अझै धेरै क्वेसन रहेको छ। त्यसपछि हामीले ब्यालेन्स सिट पनि हामी बनाउन जाँदैछौँ है त। हाम्रो प्रफिट एन्ड लस एकाउन्टको लागि अझै हाम्रो अर्को पार्ट जान्छ। त्यसपछि हाम्रो ब्यालेन्स सिट पनि जाने भयो है त। ब्यालेन्स सिट भनेको हाम्रो वास्तात हुने भयो। धेरै छ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट है त। त्यसपछि मात्रै हाम्रो यो पनि प्रफिट एन्ड लसको एकाउन्टको भयो। यो पनि यहाँबाट चाहिँ हाम्रो ब्यालेन्स सिट रहेछ है त हो। यसभन्दा अगाडि हामीले अब अझै एउटा 2 3 है 4 5 6 7 8 9 10 है अझै छ होला हाम्रो पक्कै पनि 10वटा जति चाहिँ हाम्रो अझै नेक्स्ट पार्ट चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टको लागि जान्छ। र हजुरहरूले यसभन्दा अघिका जुन क्लासेसहरू जसमा हामीले ट्रेडिङ एकाउन्टसँग सम्बन्धित धेरै कन्सेप्टहरूको साथै हामीले एक्जाममा आएका क्वेसनहरू चाहिँ हामीले सल्भ गरिसकेका छौँ। त्यसलाई चाहिँ नछुटाउनु होला है त। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। आजलाई चाहिँ यति नै गरौँ।